तपाईँ यतिखेर रेडियो हाम्रो पाइला एफएम सुन्दै हुनुहुन्छ। श्रोता, तपाईँ अब सुन्न सक्नुहुनेछ पाइला विशेष। नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वलाई ल्याएका छौँ जो स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। उहाँको राजनीतिक यात्रालाई हेर्ने हो भने 2057 सालमा उहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घको इकाइ सदस्य हुँदै उहाँ चाहिँ 2064 सालमा तरुण दलको क्षेत्र नम्बर 2 को सभापति हुनुभयो जाजरकोटको। त्यसपछि 2066 साल मङ्सिर 14 गते उहाँ नेपाल तरुण दलको कार्यवाहक अध्यक्ष भएर पनि जिम्मेवारी सम्हाल्नुभयो र पार्टीको 12औं अधिवेशनबाट निर्वाचित जिल्ला कार्य समितिको सदस्य हुनुभयो नेपाली काङ्ग्रेसको। त्यसै गरी पार्टीको 13औं जिल्ला अधिवेशनबाट पुनः जिल्ला कमिटी सदस्य हुँदै 2070 सालमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन विभाग प्रमुख हुनुभयो जाजरकोटको। र त्यसै गरी 2073 सालमा नेपाल तरुण दलको जिल्ला अध्यक्ष हुँदै अहिले पछिल्लो समय कुशे गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। उहाँ अहिले पछिल्लो समय युवा पुस्ताको ढुकढुकीका रूपमा पनि चिनिनुहुन्छ। उहाँले जाजरकोटका 7वटा स्थानीय तहमध्ये कुशे गाउँपालिकालाई एकदमै विभिन्न क्षेत्रमा चर्चामा अगाडि ल्याइराख्नु भएको छ। विभिन्न सामाजिक सेवामा होस्, चाहे उहाँले गर्ने काम कार्यशैलीहरूमा होस्, अथवा युवाहरूलाई रोजगारी दिने कुराहरूमा होस्, उहाँ अहिले जाजरकोटको राजनीतिक यात्रामा उहाँको चाहिँ नाम अग्रपङ्क्तिमा आइराखेको छ। त्यसैले हामीले आज पाइला विशेषमा उहाँलाई निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। सबैभन्दा पहिला कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, हिजो आज दिनहरू कसरी बितिराखेका छन् यहाँका? गाउँपालिकाको जिम्मेवारी एक त चाहिँ निर्वाचित भइसकेपछि लामो समयसम्म त्यहाँका नागरिकहरूको सङ्गत नागरिकका चाहिँ आवश्यकताका आधारमा त्यहाँका चाहिँ विभिन्न गतिविधिहरू अगाडि बढाइराखेको अवस्था छ। र तत्काल आजभोलि आज केही दिन यता 2-4 दिन यता चाहिँ बाढी पहिरो भन्दा पनि पहिला चाहिँ नेपालमा एक खालको चाहिँ ठुलो महामारीका रूपमा नेपालमा मात्र होइन विश्वभरि नै कोरोना भाइरसले मुलुकलाई चाहिँ तर्सित बनाएको छ। त्यही बनाइराखेको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गरेर कुशे गाउँपालिकाका आम नागरिकलाई कोरोना मुक्त गाउँपालिका बनाउने उद्देश्यले विभिन्न खालका चाहिँ कार्यक्रमहरू गतिविधिहरू कोरोना चाहिँ प्रतिरोधात्मक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर आइराखेको अवस्था थियो भने अहिले बर्सातको समय लागिसकेपछि विभिन्न ठाउँमा मान्छेका बाढी पहिरोका कारण मान्छेको चाहिँ धनको क्षति भएको र तत्काल बाढीका कारणले कुशे गाउँपालिकाका क्षेत्रमा ज्यानको चाहिँ क्षति भएको छैन र विभिन्न खालका चाहिँ भौतिक पूर्वाधारहरूको केही रूपमा चाहिँ क्षति भएको अवस्था छ। तथापि बाटोमा हिँड्ने कारणले चाहिँ अस्ति मात्र एकजना मान्छेको भिडभाड लडेर मृत्यु भएको छ। र हिजो मात्र चाहिँ नेपाली सेनाको हेलिकप्टरबाट कुशे गाउँपालिकाका वडा नम्बर 1 का मान्छेहरूले जङ्गली च्याउ खाएर एकजनाको घटनास्थलमा मृत्यु भएको थियो र 7 जना मान्छेलाई सुर्खेत अस्पतालमा पुर्याइएको छ। त्यहाँ पनि 2 जनाको ज्यान गएको चाहिँ खबर प्राप्त भएको छ। यसका लागि अहिले यही पेरिफेरीमा वरिपरि बसेर नागरिकको पहिलो प्राथमिक नागरिकको चाहिँ जिउ सुरक्षा ज्यान सुरक्षाका लागि पहिलो प्राथमिक राखेर गाउँपालिकाका अध्यक्षका हिसाबले कुशे गाउँपालिका आम नागरिकका समसामयिक विषयमा ज्यानको सुरक्षाका विषयमा बाढी पहिरोका कारणले चाहिँ अप्ठ्यारो परेको चाहिँ पूर्वाधारलाई संरक्षणका विषयमा लगायत यस्तै विभिन्न विषयमा चाहिँ काम गरिराखेको अवस्था छ। हजुर, अब यो अहिलेको वर्तमान अवस्थामा कोभिड-19 को सङ्क्रमण पनि बढिराखेको छ र कुशे गाउँपालिकाले आवश्यक सावधानी पनि अपनाएको छ। यहाँले गरेका गतिविधिहरू मार्फत यी कुराहरू आइराखेका छन्। यसैले अब कुशे गाउँपालिका वास्तवमा एकदमै विकट पनि छ र त्यो विकटतामा निकै सम्भावनाहरू पनि रहेका छन्। यहाँले कसरी लिनुभएको छ यी सबै कुरालाई चाहिँ मिलाएर? कुशे गाउँपालिका जाजरकोट जिल्लाको 7वटा स्थानीय तहमध्ये जुम्लाको सिमानासँग जोडिएको दुर्गम गाउँपालिकाका रूपमा लिइन्थ्यो र अहिले पनि त्यो खालको चाहिँ बुझाइ आम नागरिकमा जाजरकोट जिल्ला अथवा चाहिँ देशका विभिन्न ठाउँका नागरिकहरूलाई जाजरकोट जिल्ला त विकट नै मानिन्छ। अहिले पनि त्यो दृष्टिकोणले हेर्ने गरिन्छ। तथापि जाजरकोट जिल्लाको जुम्लाको सिमानासँग जोडिएको गाउँपालिकालाई
अविकसितका रूपमा नागरिकले बुझ्नु र त्यहाँका चाहिने भौतिक पूर्वाधारका रूपमा पछाडि पारिएको बुझ्नुलाई स्वाभाविकै लिइन्छ। तथापि 74 साल वैशाख 31 गतिको आम निर्वाचनपछि जब मुलुकमा 3 तहका सरकारहरूको गठन भयो र त्यो गठनपछि मुलुकका 753 स्थानीय तहको मध्येको एउटा गाउँपालिका कुशे गाउँपालिका मैले आफूले नेतृत्व गरेको छु। मैले आफूले नेतृत्व गरेको धेरै लामो समय पनि भइसकेको अवस्था छैन, झन्डै 3 वर्ष पुरा भएको अवस्था छ। यो भित्र चाहिँ नि गाउँपालिकाले अब कुशे गाउँपालिका जाजरकोट जिल्लाका अरू स्थानीय तहहरूसँग अरू चाहिँ नि क्षेत्रहरूसँगका विषयहरूमा विभिन्न विषयमा प्रतिस्पर्धा गर्न सक्ने र अब यसलाई चाहिँ नि जाजरकोट जिल्लाका 7वटा गाउँपालिकाका रूपमा गाउँपालिका मध्ये पिछडिएको रूपमा लिने गाउँपालिकालाई अरू गाउँपालिकासँग चाहिँ नि मिट गर्नका लागि अरू गाउँपालिकालाई भेटाउनका लागि विभिन्न क्षेत्रमा यो पूर्वाधारका विषयमा होस् या त चाहिँ अरू विषयमा होस् अथवा नागरिकका चाहिँ नि आमूल परिवर्तनका विषयमा होस्, नागरिकको चेतना परिवर्तनमा होस् अथवा चाहिँ नागरिक उत्पादन गर्ने विषयमा होस्, त्यहाँका विषयमा हामी निरन्तर लागिरहेको अवस्था छ। र कुशे गाउँपालिकालाई जति चाहिँ दुर्गमताको रूपमा लिइन्छ लिए तापनि कुशे गाउँपालिका अत्यन्तै सम्भावना बोकेको र अत्यन्तै चाहिँ राम्रो भविष्य बोकेको गाउँपालिका हो। र यहाँका कुल चाहिँ 39,000 के अरे 4,937 घरधुरी सङ्ख्या छ। 3,937 घरधुरी छ। यो घरधुरीका चाहिँ आम नागरिक र त्यहाँको चाहिँ भौगोलिक बनोट छ, त्यो बनोटका चाहिँ विभिन्न क्षेत्रमा पर्यटकीय हिसाबले होस् या त चाहिँ त्यहाँका खनिज पदार्थको अवस्थाका विषय होस् या त चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ प्रचुर सम्भावना बोकेको गाउँपालिकालाई अझै यसलाई चाहिँ विभिन्न क्षेत्रबाट राज्यका चाहिँ तिनै तहका सरकार, नेपाल सरकार र प्रदेश कर्णाली प्रदेश सरकारबाट पनि यसलाई चाहिँ विशेष रूपमा जति हेर्नु पर्थ्यो त्यो नहेरिएको अवस्था मलाई महसुस भएको छ। त्यसैले यसलाई चाहिँ जाजरकोट जिल्ला कुशे गाउँपालिकाका गाउँपालिकामा जति पर्यटनको प्रचुर सम्भावना छ र त्यहाँ आन्तरिक स्रोतको पनि ठुलो सम्भावना छ, त्यहाँ हामीले त्यो खालको परिकल्पना गरेको छु। र नेपालको संविधानले व्यवस्था गरे बमोजिम स्थानीय तहले अथवा चाहिँ हाम्रो जिम्मेवारीभित्र पर्ने त्यो संविधान तथा व्यवस्था गरिएका काम कारबाहीहरू चाहिँ विभिन्न ऐन कानुन निर्माण गरेर हामी अगाडि बढिरहेको अवस्था छ। तपाईँले भने जस्तै कुशे गाउँपालिका पिछडिएका रूपमा जसरी व्याख्या गरिन्छ त्यसरी चाहिँ त्यहाँको प्रचुर सम्भावना बोकेको छ। त्यो सम्भावनालाई चाहिँ नीतिगत रूपमा बाहिर ल्याएर सम्भावनालाई चाहिँ त्यहाँ खोतलेर त्यहाँका नागरिकलाई चाहिँ सहजता बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले विभिन्न खालका कार्यक्रम विभिन्न खालका ऐन नियमहरू पारित गरेर अगाडि बढिरहेको अवस्था छ। हजुर, अब यी थुप्रै चुनौतीहरू पनि छन् स्थानीय तहमा काम गर्न। अहिले पछिल्लो समय पर्याप्त जनशक्ति थुप्रै कुराहरू पनि विभिन्न पालिकाहरूमा चाहिँ पर्याप्तता नभएको कुराहरू छ। यहाँको पालिकामा चाहिँ कस्तो छ जनशक्तिको अवस्था? जनशक्तिका हिसाबले कुशे गाउँपालिका मात्र होइन, देशका सबै स्थानीय तहहरूमा जनशक्ति अभाव भएको हुनुपर्छ भन्ने मलाई लाग्दछ र मेरो त्यो खालको अनुभूति पनि छ। हाम्रो गाउँपालिकाको 9वटा वडाले बनेको एउटा गाउँपालिका हो जहाँ चाहिँ 9वटा वडा सचिवहरूको परिकल्पना गरिएको छ। गाउँपालिकामा विभिन्न खालका चाहिँ अधिकृतहरूको चाहिँ इन्जिनियरहरूको त्यो खालको चाहिँ स्ट्रक्चर जो चाहिँ स्ट्रक्चरको तयार गरिएको छ त्यो स्ट्रक्चर त्यो मापदण्ड अनुसार कर्मचारी अभाव भएकै छ हाम्रोमा। र कर्मचारी अभावका हिसाबले गाउँपालिकालाई जति तुस्त रूपमा अगाडि बढाउन सकिन्थ्यो जसरी चाहिँ एउटा चाहिँ स्फूर्ति एउटा चाहिँ स्पिडका हिसाबले चाहिँ अगाडि ड्राइभ गर्न सकिन्थ्यो त्यो हिसाबले अलिकति चाहिँ अप्ठ्यारो परिराखेको अवस्था त छ। तथापि त्यो कर्मचारीका हिसाबले अथवा हामीले कर्मचारी पाइनौँ अथवा चाहिँ हामीसँग जनशक्ति अभाव भयो अथवा चाहिँ हामी अरू कुराले चाहिँ विभिन्न हिसाबले अप्ठ्यारो परेर हामीले केही गर्न सकिनौँ भनेर जनताबाट उम्किने अवस्था हामी जनप्रतिनिधि नभएको हुनाले हामी एकदम ज्यान लगातार चाहिँ एकदम स्पिडका रूपमा चाहिँ कर्मचारी ले गर्ने काम हामी कतिपय जनप्रतिनिधिले पनि गरिराखेको अवस्था छ। हामीले आम नागरिकसँग जाँदाखेरि जनताको बिचमा जाँदाखेरि त्यहाँका नागरिकले जनप्रतिनिधि के अरे जो खालको चाहिँ कर्मचारीको संरचना छ त्यो संरचना अनुसार कर्मचारी नभएका हिसाबले गाउँपालिकाले काम गर्न सकेन अथवा चाहिँ त्यो विभिन्न खालका चाहिँ स्रोत साधनहरू प्रयोग गर्नु पर्थ्यो त्यो स्रोत साधनका अपर्याप्तका हिसाबले चाहिँ काम गर्न सकिएन अथवा चाहिँ मुलुकमा संघीयता जारी भइसकेपछि संघीयताको चाहिँ एक्सर्साइज नभएका हुनाले संघीयताको अभ्यासमा चाहिँ हामी नगएका हुनाले पनि काम गर्न सकिएन भन्ने खालका कुराबाट चाहिँ हामी जनप्रतिनिधि आम नागरिकले त्यो कुरा बुझ्दैनन्, हामी उम्किन पनि सक्दैनौँ भन्ने हिसाबले हामी जनप्रतिनिधिका हिसाबले आफ्नो जिम्मेवारी भन्दा पनि त्यहाँका आम नागरिकलाई सहजताका हिसाबले जसरी काम गर्न सकिन्छ कर्मचारी अभाव स्रोत साधनको अभाव विभिन्न खालका चाहिँ भौतिक संरचनाको अभाव गाउँपालिका निर्माण भइसकेपछि गाउँपालिकाका नयाँ केन्द्र निर्माण भयो, नयाँ केन्द्र निर्माणपछि विभिन्न खालका भौतिक पूर्वाधार निर्माण विभिन्न खालका अब समस्या हुँदै पनि एउटा इच्छा शक्तिका हिसाबले सबै चाहिँ त्यहाँका नागरिकहरू जनप्रतिनिधिहरूको चाहिँ गाउँपालिकाप्रतिको सहमति समर्थनका हिसाबले पनि हामी अत्यन्तै चाहिँ अगाडि बढिराखेको अवस्था छ र यही स्पिडले हामी अन्तिमसम्म जाँदाखेरि गाउँपालिकालाई जिल्लाका सबैको स्थानीय तहमध्ये उचाइमा राख्न सकिन्छ भन्ने मेरो बुझाइ छ र त्यो स्पिडले हामी जनप्रतिनिधि त्यहाँका चाहिँ उपलब्ध कर्मचारी साथीहरू लागिरहेको अवस्था छ। अहिले पालिकाको ठ्याक्कै जनसङ्ख्याको हिसाबले हेर्नुपर्दा अहिले पछाडि
गरिएको जनसङ्ख्या अनुसार कति छ त्यहाँको जनसङ्ख्या? हामीसँग जनसङ्ख्या 24,171 छ। 2068 को जनगणना अनुसार जाजरकोट जिल्ला अन्तर्गत कुर्सी गाउँपालिकाको जनसङ्ख्या 21,171 थियो। हामीले अहिले पछिल्लो हाम्रो डेटामा हामीले चाहिँ हामीले गाउँपालिकाको जनसङ्ख्यालाई चाहिँ तथ्याङ्कगत राख्दाखेरि 24,171 छ। हामीले गाउँपालिकाको जनसङ्ख्या मात्र होइन, गाउँपालिकाका चाहिँ 5 वर्षभन्दा मुनिका, 10 वर्षभन्दा मुनिका, 18 वर्षभन्दा मुनि र 40 वर्षसम्म र त्यसपछि 40 वर्षदेखि माथिका सब आम नागरिकको डेटा चाहिँ हामीले रेकर्ड राखेका छौँ। र गाउँपालिकाका त्यो नागरिकको मात्र होइन, गाउँपालिकाका चाहिँ आम मान्छेका चाहिँ विभिन्न खालका चाहिँ वस्तु, गाई, भैँसी, बाख्रा जति खालका पशु चौपायाहरू छन् उनीहरूको पनि डेटा हामीसँग छ। त्यो हिसाबले हामी अगाडि बढिरहेको अवस्था छ। अहिले हामीसँगको एकिन डाटामा 24,171 जनसङ्ख्या छ। हजुर। अनि अहिले चालु आर्थिक वर्षका लागि चाहिँ यहाँ गाउँपालिकाले कति बजेट चाहिँ यहाँ विनियोजन गरेको छ विभिन्न क्षेत्रमा? हामीले अहिले कुर्सी गाउँपालिकाको चालु आर्थिक वर्षमा जम्मा 47 करोड पैसा चाहिँ विनियोजन भएको छ। 47 करोड पैसा विनियोजन मध्ये हामीले विभिन्न क्षेत्रमा कृषि, पशु, स्वास्थ्य, शिक्षा विभिन्न क्षेत्रमा चाहिँ विभिन्न विषयगत शाखाहरू हुन्छन्, विषयगत समितिहरू हुन्छन्। समिति मार्फत चाहिँ विभिन्न सेक्टरमा चाहिँ बजेट विनियोजन भएको छ। तथापि हामीले अहिले चाहिँ स्वास्थ्यलाई चाहिँ नेपालमा चाहिँ अघि पनि मैले कुरा जोड्दै थिएँ, नेपालमा मात्र होइन विश्वमा चाहिँ कोरोना भाइरसले नागरिक तर्सिराखेको र नागरिक जीवन पनि क्षति भइराखेको अवस्थामा हामीले स्वास्थ्यलाई अहिले बढी प्राथमिकतामा राखेर झन्डै चाहिँ 1 करोड हाराहारीको बजेट चाहिँ स्वास्थ्यका विभिन्न गतिविधि सञ्चालन गर्नलाई स्वास्थ्य क्षेत्रमा हामीले बजेट विनियोजन गरेका छौँ। र अब त्यसरी बजेट त्यसले मात्र पुग्दैन। अब चाहिँ मान्छेलाई बचाउने त एकातिर रहिराख्यो, तर अर्को कुरा नागरिकलाई चाहिँ सुरक्षित गर्नका लागि अथवा नागरिकले जो चाहिँ कोरोना भाइरसका कारणले विदेशबाट नागरिक तेस्रो मुलुक या चाहिँ भारतबाट नेपालमा आउने नागरिकहरू जति आउनुहुन्छ, हाम्रो गाउँको चाहिँ कन्सेप्ट, हाम्रो गाउँतिरको चाहिँ चलन कस्तो थियो भने मान्छे चाहिँ असाढमा चैत वैशाखतिर भारतबाट आउने अथवा तेस्रो मुलुक त धेरै मान्छेहरू हाम्रो गाउँपालिकाबाट जानु गएको अवस्था देखिँदैन। झन्डै चाहिँ त्यही 70-80 जना मान्छेको हाम्रो रेकर्ड छ। तर भारत जाने मान्छेहरूको सङ्ख्या अत्यन्तै ठुलो छ। त्यो मान्छेहरूको चैत वैशाखतिर आउने, त्यसपछि असाढमा धानसान रोपेर फेरि चाहिँ भारत जाने अनि दसैँमा आउने खालको चाहिँ हाम्रो एक खालको त्यहाँको पद्धति अथवा त्यहाँका नागरिकको चाहिँ बाध्यता अथवा त्यहाँको हाम्रो चाहिँ गरिबताका हिसाबले अथवा विभिन्न हिसाबले चाहिँ त्यो खालको अवस्था थियो। अब अहिले लकडाउनको हिसाबले भारत पनि जान नपाउने भइसकेपछि नागरिकलाई स्वस्फूर्त गाउँपालिकाभित्रका चाहिँ काममा चाहिँ सरिक गराएर ती मान्छेलाई चाहिँ बाँच्न सक्ने अथवा ती मान्छेलाई चाहिँ गाउँपालिकामै चाहिँ आफ्नो गाउँ काममा चाहिँ व्यस्त गराउन सक्ने खालका गतिविधिहरू अगाडि बढाउनका लागि यो वर्ष गाउँपालिका अध्यक्ष रोजगार कार्यक्रम पनि हामीले केही बजेट व्यवस्था गरेको छौँ। त्यहाँबाट चाहिँ केही नागरिकहरू सुरक्षित हुनुहुन्छ र अरू कृषि र भेन्डरी क्षेत्रमा चाहिँ विशेष गरी कृषि क्षेत्रमा जाने बजेटलाई पनि प्रत्यक्ष नागरिकले चाहिँ आफ्नो प्रत्यक्ष नागरिकले अनुभूति हुने गरी चाहिँ हामीले योभन्दा अघिल्लो वर्षका कार्यक्रमहरू कृषिमा कार्यक्रम गर्दाखेरि हामीले चाहिँ विभिन्न खालका बिरुवाहरू वितरण गऱ्यौँ, औषधिहरू चाहिँ विभिन्न खालका कामहरू गर्दै गयौँ भने अब र त्यसपछि भेन्डरीतिरका कार्यक्रमहरूमा बाख्रा खरिद चाहिने विभिन्न खालका भैँसीहरू, बाख्राहरू या अन्य जातका चाहिँ विभिन्न यस्ता कार्यक्रम गर्यो। तर अब यसले चाहिँ नागरिकले चाहिँ दोस्रो मुलुक जान, भारत जान नपाउने र भारतबाट आएका मान्छेहरूलाई गाउँपालिका व्यवस्थापन गर्नका लागि अप्रत्यक्ष नागरिकसँग जोड्ने खालका कार्यक्रमहरू बनाएको छु। जस्तै हामीले अब कृषितिर कार्यक्रम गर्दाखेरि नागरिकले पाउने अनुदान हामीले यो चाहिँ अस्तिदेखि नै हामीले प्रत्येक टोल बस्तीहरूमा चाहिँ कृषक समूहहरू गठन गर्न हामीले त्यहाँका चाहिँ वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू र त्यहाँका चाहिँ कर्मचारी साथीहरूलाई पनि हामीले गाउँपालिका निर्देशन गरिसकेको अवस्था छ। अब कृषक समूहबाट मान्छेको चाहिँ जीवनमा परिवर्तन पनि आउने खालको र मान्छे आफू सेम चाहिँ त्यहाँ व्यस्त हुने थियो। पहिला योभन्दा अगाडिल्ला कार्यक्रममा केही टोलका केही मान्छेहरूले मात्रै काम पाउनुहुन्थ्यो भने अब सबै नागरिकले काम पाउने खालका चाहिँ कार्यक्रमहरू गरिएको अवस्था छ। हजुर। अब कुशी गाउँपालिकालाई अर्ग्यानिक पालिकाका रूपमा पनि अगाडि लगिएको छ, कहाँसम्म पुग्यो? हामीले यसलाई योभन्दा अघिल्लो वर्ष आर्थिक वर्ष 76-77मै हामीले कुशी गाउँपालिकालाई अर्ग्यानिक गाउँपालिकाका रूपमा चाहिँ अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ घोषणाका रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले विभिन्न बेला कार्यक्रम पनि बनायौँ र यसलाई चाहिँ नीतिगत निर्णय पनि गऱ्यौँ र यसलाई चाहिँ एउटा कार्यविधि बनाएर कार्यविधि अनुसार चाहिँ हामी अगाडि बढिराखेको अवस्था छ। त गाउँपालिकाका विभिन्न क्षेत्रमा अहिले चाहिँ सलह भन्ने किरा चाहिँ गाउँपालिकाभित्र प्रवेश गरिसकेपछि यसलाई चाहिँ कीटनाशक औषधिबाट यसलाई चाहिँ विस्थापित गर्नु, यसलाई चाहिँ मार्नु पर्यो अथवा यसलाई चाहिँ त्यहाँका चाहिँ बाली नाली क्षति हुनबाट जोगिनु पर्यो भन्ने हिसाबले हामीले केही त्यस्तो तयारी गरे तापनि हामीले गाउँपालिकाका विभिन्न क्षेत्रमा हामीले खास चाहिँ विषादी मलहरू प्रयोग नगर्ने र चाहिँ गाउँपालिकाको विभिन्न क्षेत्र हामी चाहिँ ब्रोइलर कुखुराहरू जस्ता विभिन्न खालका चाहिँ यिनी वस्तुहरू भित्र्याउने भन्ने खालको कार्यक्रम अगाडि बढिरहेका छौँ। तथापि हामीले गाउँपालिकाका क्षेत्रभित्रका विभिन्न क्षेत्रमा यसलाई चाहिँ अर्ग्यानिक मोडेलका रूपमा लिनका लागि गाउँपालिका जुन स्पिडमा अगाडि बढिराखेको अवस्था छ त्यो अवस्थामा हामी
अहिले पनि त्यही स्पिडमा अगाडि बढिरहेको छु। जस्तो अहिले पहिले चाहिँ नि गाउँपालिकाको मुख्य नाका रहेको बाटुले र पाँचखाटेबाट केही चाहिँ नि वस्तुहरू भित्रिन्थ्यो, त्यहाँ विषादी वस्तुहरू। अहिले त्यहाँ चाहिँ नि प्रहरी मार्फत र हामी जनप्रतिनिधि मार्फत र अरू चाहिँ नि त्यहाँका नागरिकहरू मार्फत पनि त्यो भित्र्याउने कामलाई चाहिँ नि बन्द गर्न खोजेका छौँ। अहिले चाहिँ रासायनिक मलहरू चाहिँ नि खरिद गर्ने, रासायनिक मलबाट गाउँपालिकाका चाहिँ नि विभिन्न क्षेत्रमा बाली उत्पादन गर्ने, त्यो उत्पादन वस्तुबाट मान्छेको अहिले त्यस्तो भन्दा पनि कस्तो पर्यो भने यसलाई चाहिँ अलिकति कठिनाइको विषय कसरी लिन सकिन्छ भने यो अर्गानिक बनाउँदाखेरि एउटा चाहिँ नि अर्गानिक वस्तु गाउँपालिकाका क्षेत्रमा बिक्री हुँदाखेरि त्यसको चाहिँ नि छिटै त्यसले चाहिँ प्रतिफल प्राप्त गर्ने र अथवा चाहिँ त्यसको वेटकै हिसाबमा अथवा चाहिँ नि त्यसलाई चाहिँ नि छिटो उत्पादन गर्ने हिसाबमा छिटो हुने र त्यसले चाहिँ आम्दानी बढी गर्ने जस्तो देखिन्छ। तथापि त्यसले नागरिकको जीवनमा नागरिकको स्वास्थ्यसँग जोडिएको कुरा चाहिँ नि ती कृषकहरूलाई थाहा छैन। हामीले अहिले नागरिकसँग यस्तो खालको चेतना चेतनामूलक कार्यक्रम निर्माण गरेको छौँ। पैसा 10 रुपियाँ बढी भयो अथवा छिटो उत्पादन भयो भन्ने कुराले अर्थ राख्दैन। यो अर्गानिक र चाहिँ नि यसलाई विषादी प्रयोग गरिएका वस्तुहरूको बिचमा भिन्नताको चाहिँ मान्छेको आयुसँग जोडिएको अवस्था हो भन्ने खालको चाहिँ कार्यक्रम हामीले केही कार्यक्रममा गरिराखेका छौँ। तथापि यसलाई फाइनल्ली अन्तसम्म पुगेको छैन। यी कार्यक्रम आम कृषकले आम नागरिकले बुझ्नुभयो भने टोटल्ली चाहिँ यसलाई चाहिँ अर्गानिक गाउँपालिकाको रूपमा लिन सकिन्छ भन्ने हाम्रो बुझाइ छ। हजुर। अब यो अवस्थामा चाहिँ जस्तो इन्डियाबाट आएका जतिसुकै बढी नागरिकहरूलाई चाहिँ हामीले गाउँपालिकामै रोजगारी दिने वातावरण बनाउनका लागि अध्यक्ष रोजगार कार्यक्रमको कुरा गर्नुभयो। त्यसपछि अन्य कार्यक्रमहरू पनि रहे। त्यसको लागि चाहिँ बजेट चाहिँ कति विनियोजन गरेको छ? मैले बजेटका विषय मैले तपाईँलाई मैले छुटाएँ त गाउँपालिका रोजगार के अरे गाउँपालिका अध्यक्ष रोजगार कार्यक्रममा चाहिँ 50 लाख बजेट विनियोजन गरिएको छ। त्यहाँ चाहिँ नि त्यो एउटा चाहिँ नि हामीले नेपालमा चाहिँ 3 तहका सरकारका चाहिँ गतिविधिहरू जस्तै मुख्यमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तोको चाहिँ हामीले एउटा मोडालिटीकै आधारमा हामीले एउटा कार्यविधि तयार गरेर त्यो खालको कार्यक्रम अगाडि बढ्ने तयारी गरेका छौँ। र कृषि भेन्डरी क्षेत्रमा चाहिँ नि 1-1 करोडका दरले चाहिँ हामीले नागरिकलाई चाहिँ नि इन्डिया जान नपाएका नागरिकहरू जो खालको चाहिँ पद्धति सिस्टम थियो त्यो सिस्टमलाई रोक्नका लागि विभिन्न खालका नागरिक आफू चाहिँ जस्तै गरा बनाउने कार्यक्रमहरू जसले चाहिँ नि आफ्नो परिवारका लागि आफ्ना लागि र आफ्नो समाजका लागि अथवा वरिपरिका लागि अथवा गाउँपालिकाको समृद्ध विकासका लागि अथवा चाहिँ ती इन्डिया जाने जो प्रवृत्ति थियो भारततिर जाने प्रवृत्तिबाट रोकिनका लागि त्यो कार्यक्रम गर्नुपर्छ र ती नागरिकलाई गाउँपालिकाभित्रै चाहिँ गाउँपालिकाको चाहिँ विकासमा लगाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यसलाई चाहिँ यो वर्ष छुट्याएको कार्यक्रमले एउटा सिकाइका रूपमा पनि लिन सकिन्छ यसलाई र यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र त्यहाँ नागरिकहरूलाई गाउँपालिकाभित्रै विकासमा लगाउन सकिन्छ भन्ने मनसायका हिसाबले ठुलो मात्रामा बजेट विनियोजन गरिएको अवस्था छ। हजुर। अनि कुसै गाउँपालिकामा अब जस्तो यहाँले हरेक बखत हरेक पल चाहिँ जनतामा समर्पित भएका कुराहरू चाहिँ बोलिराख्नुहुन्छ र काम पनि गरिराख्नु भएको छ। अनि बिरामी भएपछि हेलिकप्टरबाट उद्धार गर्ने कुराहरू होला अथवा कोही बिरामी भएपछि त्यसको तपाईँहरूको आन्तरिक कोष जुन एउटा बनाउनु भएको छ त्यसबाट दिने कुराहरू होला। यी यावत कुराहरूमा तपाईँको नाम चाहिँ शीर्ष स्थानमा छ जाजरकोटका अन्य पालिकाको दाँजोमा। त्यसकारण यो कसरी तपाईँलाई यस्तो काम गर्न चाहिँ आइडिया आयो? यस्तो भयो, यो पहिला कुरा म निर्वाचित भइसकेपछि मैले संविधानलाई चाहिँ अध्ययन गर्दै गएँ र स्थानीय सरकार सञ्चालन 2074 पनि अध्ययन गरेँ। हामीले कोही कतैबाट सिक्ने भन्दा पनि हामीले चाहिँ गर्दै सिक्दै जाने कुरा हो। यो नेपालमा पहिलो कुरा चाहिँ नागरिकको जीवनको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्ने त्यो संविधान तह पनि व्यवस्था छ र एउटा सरकारको नेतृत्व पनि थियो। नेपालमा 3 तहका सरकारको परिकल्पना गरिसकेपछि नेपालमा जारी संविधान 2072 ले त्यो खालको व्यवस्था गरिसकेपछि सबै सरकारको पहिलो जिम्मेवारी नागरिकको जीवनको सुरक्षाभित्र पर्दछ, पहिलो प्राथमिकता। त्यो मेरो बुझाइ हो र त्यो पर्दछ, संविधानमा पनि त्यो व्यवस्था छ भन्ने मैले अध्ययन गरेको छु। र तथापि कुसै गाउँपालिकाका क्षेत्रभित्रका नागरिकहरूको विकासका संरचनाहरू, पूर्वाधारहरू, बाटो, विद्यालय, मोटर, पुल, विभिन्न खालका बाटो सँगसँगै नागरिकको जीवनको पनि सुरक्षा गर्नुपर्छ। र एउटा कुरा स्थानीय तहका रूपमा एउटा सरकारका रूपमा परिकल्पना गरिएको स्थानीय तहले एउटा नागरिकलाई चाहिँ अभिभावकत्व निकाउन सकेन, नागरिकले चाहिँ ढुक्क हुन सकेन भने त्यो सरकारको अर्थ पनि हुँदैन जस्तो मलाई लाग्दछ। त्यो हिसाबले कुसै गाउँपालिकाका क्षेत्रमा मैले अहिलेसम्म आजसम्मका दिनमा चाहिँ झन्डै 6-7वटा हेलिकप्टरबाट चाहिँ एकदम जोखिममा परेका मान्छेको नागरिकको जीवनको सुरक्षा उद्धार गरिएको छ। विभिन्न खालका चाहिँ ठुलो प्राणघातक रोगहरू, ब्लड क्यान्सर चाहिँ मृगौला ट्रान्सफर जस्ता बिरामीहरूलाई चाहिँ ठुलो मात्रामा पैसाको पनि सहयोग गरिएको छ। यो कसरी व्यवस्था गरिएको हो र यसलाई चाहिँ आर्थिक सहायता दिन खाल्ने व्यवस्था कसरी गरिएको हो भने हामीले कुसै गाउँपालिकाका क्षेत्रमा हामीले आन्तरिक स्रोतका रूपमा चाहिँ हामीले केही खालको विधि बनाएर अगाडि बढेको अवस्था छ। आन्तरिक स्रोत छ, त्यसको चाहिँ विपद तथा उद्धार कोष एउटा चाहिँ विधि बनाएको छ, त्यहाँ चाहिँ एउटा चाहिँ कार्यविधि बनाएको छ
छ त्यो गाउँसभा हुँदै कार्यपालिकाबाट त्यसलाई स्वीकृति गरेर राखिएको छ। उहुँ, कुशे गाउँपालिकाका क्षेत्रभित्रको चाहिँ आन्तरिक स्रोत हामीले वर्षमा चाहिँ 30 देखि 40 लाख के अरे 25 देखि 30 लाखसम्म अनुमानित हामी पैसा उहुँ, त्यहाँ चाहिँ त्यो कोषमा व्यवस्था हुन्छ उठ्छ र त्यो कोषबाट एउटा चाहिँ सञ्चालक समिति, गाउँपालिका अध्यक्ष आफै अध्यक्ष र प्रमुख प्रशासक अधिकृत लेखापाल र गाउँपालिका अध्यक्ष कार्यपालिका अच्छा, सदस्यबाट मनोनित गरेको सदस्यहरू गरेर 5 सदस्यीय हामीले समितिहरू निर्माण गरेको छौँ। त्यो समितिको बैठक निर्णयबाट त्यो राहत तथा उद्धार कोषबाट हामीले बजेट विनियोजन हुन्छ र त्यो बजेट विनियोजनबाट हामीले विभिन्न खालका कार्यक्रमहरू गरिराखेको अवस्था छ। जस्तै हिजो मात्र मैले नेपाली सेनाको हेलिकप्टर लाई चाहिँ कुरा गर्दाखेरि मैले प्रमुख जिल्ला अध्यक्षसँग कुरा गरेँ। कर्णाली प्रदेश सरकारबाट पैसा भुक्तानी हुने गरी उहुँ, कुशे गाउँपालिकाका नागरिकलाई उडाइदिनु पर्यो अथवा त्यहाँका सुरक्षा गरिदिनु पर्यो। अहिले बर्खाको समय चाहिँ बाटोघाटो छैन, 7 जना मान्छेलाई बोक्ने भने मान्छेले बाटो बोकाउँदाखेरि 40-50 जना मान्छेको एराउन्ड चाहिँ लाग्छ, गाडी धेरै टाढा पुग्छ। उहुँ, यसलाई भनेर मैले चाहिँ प्रमुख जिल्ला अधिकारीसँग कुरा गरेँ। उहाँले हेलिकप्टर उपलब्ध हुन सक्ने अवस्था छ, तर चाहिँ स्रोत कसले दिन्छ, कर्णाली प्रदेश सरकारबाट बजेट व्यवस्था गर्न सक्ने अवस्था देखिँदैन भन्ने खालको कुरा प्राप्त गरिसकेपछि मैले हिजो नै एउटा चिठी पत्र तयार गरेर गाउँपालिकाको आर्थिक सहयोगमा उहुँ, हेलिकप्टर व्यवस्था गर्नु भनेर मैले चाहिँ जिल्ला प्रशासनलाई एउटा सिफारिस गरेँ। त्यसपछि अच्छा, चाहिँ आर्मीको करसाप चाहिँ सुरेन्द्र प्रताप रावल, प्रमुख जिल्ला के अरे जिल्ला प्रहरी कार्यालयको प्रमुख चाहिँ डिएसपी साहबसँग हामी केही उहुँ, साथीहरूसँग मैले हिजो पहल पनि गरेँ। त्यसपछि हेलिकप्टर आयो। हेलिकप्टर फ्लाइट 2 चोटि चाहिँ फ्लाइट गरेर गाउँपालिकाका चाहिँ 7-8 जना मान्छेलाई चाहिँ उद्धार गरेर सुर्खेत अस्पतालमा उपचार गरिराखेको उहुँ, अवस्था छ। यसको हिसाबले नागरिक चाहिँ बाटोमा मरिराखेको अवस्था हुने र पैसा चाहिँ खर्च गर्न नसक्ने विधिका हिसाबले नागरिक बस्न, नागरिक जसका नाममा पैसा आउँछ ऊ नागरिक नै बचेन भने त्यसका लागि चाहिँ पैसाको मात्र एउटा विधिको कुरा भयो र विधि पनि हामीले सबै प्रक्रिया पुरा गरेका छौँ। उहुँ, र त्यो हिसाबले हामीले यो यति मात्र होइन, गाउँपालिकाका विभिन्न क्षेत्रहरूमा अप्ठ्यारोमा परेका नागरिकहरू, भारतको धारचुलामा गएर मरेका मान्छेहरूका लागि पनि क्रिया खर्च बापत चाहिँ अच्छा, हामीले 25,000 दिने व्यवस्था गरेका छौँ। उहुँ, त्यो पनि चाहिँ हामी त्यही कोषबाट व्यवस्था गर्छौँ र यो एउटा खालको विधि तयार गरेर अगाडि बढ्दाखेरि हामीले यसलाई चाहिँ सहजताका रूपमा लिन सकिन्छ। र एउटा अर्को कुरा के हो भने जो सरकारको परिकल्पना गरेर 3 तहका सरकारहरूको निर्माण गर्यो, त्यो सरकारको नेतृत्व गर्ने अथवा त्यो सरकारले नागरिकलाई चाहिँ एउटा विश्वसनीयता दिन सकेन, त्यो नागरिकलाई चाहिँ हामीलाई अप्ठ्यारो पर्दाखेरि हाम्रो सरकार छ भन्ने खालको चाहिँ अनुभूति गराउन सकेन भने त्यो सरकार चाहिँ हो र त्यो सरकारले चाहिँ त्यसलाई सरकारको परिकल्पना गर्न सकिँदैन भन्ने चाहिँ मेरो पनि बुझाइ छ। त्यो हिसाबले नागरिकलाई अप्ठ्यारो पर्दाखेरि हामीले हाम्रो सरकार छ र यसले चाहिँ हाम्रा कामहरू चाहिँ गर्छ अथवा चाहिँ हामी अप्ठ्यारोमा पर्दाखेरि हामी एक्लै छैनौँ, हाम्रो पछि एउटा सरकार छ भन्ने खालको चाहिँ सन्देश आम नागरिकले बुझ्नु पर्यो र अप्ठ्यारोमा पर्दाखेरि नागरिकले सरकार छ भन्ने खालको चाहिँ फिलिङलाई चाहिँ त्यो खालको चाहिँ डर त्रासलाई चाहिँ डर त्रासबाट नागरिकहरू अझ अप्ठ्यारोमा पर्नु हुँदैन। हामीलाई अप्ठ्यारो पर्यो भने हेलिकप्टर आउँछ, हेलिकप्टरबाट पनि उद्धार हुन सकेन भने विभिन्न खालको चाहिँ अरू विधिहरू प्रयोग गर्छ सरकारले। हामी पैसाका अभावको हिसाबले मात्र हाम्रो जीवन जोखिममा पर्दैन, यसका लागि सरकार छ, सरकारले आफ्नो गतिविधिहरू अगाडि बढाउँछ भन्ने खालको सन्देश नागरिकले पाउनुपर्छ भन्ने मनसायका साथ हामी एकदम चाहिँ त्यही हिसाबले अगाडि अच्छा, बढेको छौँ। मैले अघि पनि तपाईँलाई छोटो रूपमा के भने एउटा नागरिकलाई के अरे सरकारको पहिलो कर्तव्य नागरिकको जीवनको सुरक्षा हो उहुँ, र त्यो संविधानमा पनि त्यो खालको व्यवस्था गरेको छ। त्यो हिसाबले त्यसलाई चाहिँ प्राथमिकतामा राखेर विभिन्न खालको ऐन अच्छा, कानुन विधि बनाएर अगाडि बढिराखेको अवस्था अच्छा। छ। अनि तपाईँको पालिकामा अहिले यो फरक क्षमता भएका, अपाङ्गता भएका नागरिकहरूको सङ्ख्या चाहिँ कस्तो छ? फरक क्षमता भएको अपाङ्गहरूको हामी सबैसँग हामीले त्यो त्यो अघि पनि कुरा गरेँ मैले। गाउँपालिकाको चाहिँ उमेरका हिसाबले मात्र चाहिँ हाम्रो तथ्याङ्क सङ्कलन भएको छैन कि हाम्रो अच्छा, चाहिँ गरिब के अरे के भन्छ हाम्रो त्यहाँका चाहिँ टुहुरा बालबालिकाहरू, अपाङ्ग उहुँ, बालबालिकाहरू, त्यसपछि चाहिँ एकदम जोखिममा परेका बालबालिकाहरू विभिन्न खालको चाहिँ हामीले डेटा सङ्कलन छ। हामीसँग गाउँपालिकाको सबै क्षेत्रमा चाहिँ अहिले हाम्रो आजसम्मको डेटामा 54 जना बालबालिकाहरू चाहिँ उहुँ, अपाङ्ग बालबालिका हुनुहुन्छ। त्योभन्दा अरू नागरिकभन्दा अलिक फरक गतिविधि गर्ने के अरे शारीरिक रूपमा चाहिँ भिन्नता भएका बालबालिकाहरू अथवा चाहिँ नागरिकहरू त्योभित्र हुनुहुन्छ। कोही उहुँ, चाहिँ 20 वर्षभन्दा माथिका हुनुहुन्छ, कोही 30 वर्ष हुनुहुन्छ, कोही 35 वर्ष, कोही 40 वर्षको हुनुहुन्छ, कोही चाहिँ 8-10 वर्षको बालबालिका हुनुहुन्छ। तिनी बालबालिकाहरूका लागि पनि हामीले वार्षिक रूपमा चाहिँ हामीले 20 देखि 30 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गत वर्ष मात्रै हामीले 15 लाख रुपियाँ विनियोजन गरेको थियो बालबालिका सुरक्षाका लागि। अच्छा, हामीले खुट्टा नभएका बालबालिकाहरूलाई व्हिलचेयरको व्यवस्था गरेका छौँ उहुँ, र चाहिँ बाल मैत्री चाहिँ विद्यालय निर्माणको अवधारणा लिएको छ। सबै विद्यालयमा चाहिँ बाटोले टच गर्नुपर्छ र त्यहाँ चाहिँ व्हिलचेयर मार्फत विद्यालय क्षेत्रभित्र पाउनुपर्छ भन्ने कन्सेप्टका साथ अगाडि बढिएको छ। र चाहिँ आँखा अपाङ्ग बालबालिकाहरूका लागि, आँखा अपाङ्गका लागि पनि हामीले त्यो खालको अवस्था गरेका छौँ। त्यो खालको चाहिँ कार्यक्रमहरू अगाडि बढाएर कुशे गाउँपालिका वडा नम्बर 7 को बिजुल तिरुवा भन्ने उहुँ, बिजुल नेपाली भन्नेले हामीले गाउँपालिकाका तर्फबाट उसको चाहिँ 12 वर्ष अगाडि आँखा फुटेको मान्छेको चाहिँ तिलगङ्गा आँखा अस्पतालबाट काठमाडौँ लगेर गाउँपालिकाका आर्थिक सहयोगमा लगेर उसको आँखा बन्यो। ऊ अहिले इन्डिया जाने अथवा चाहिँ गाउँमा विभिन्न खालका कामहरू गरेर खाने आफ्नो जीवन
प्रतिबन्ध चलाउन सक्ने अवस्था भएको छ। त्यसैले त्यहाँका बालबालिका अपाङ्ग बालबालिकाहरूलाई हामीले गाउँपालिकाका तर्फबाट र त्यो पहाडी क्षेत्र विकास अभियान जाजरकोटले पनि कुर्से गाउँपालिकाको क्षेत्रमा एउटा चाहिँ कार्यक्रम हाम्रो साझेदारीमा के अरे सेभ द चिल्ड्रेन र पहाडी क्षेत्र विकास अभियानको साझेदारीमा कार्यक्रम सञ्चालन उसले पनि गाउँपालिकाका क्षेत्रमा बालबालिकाका क्षेत्रमा अपाङ्गका क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका गरेको छ। तपाईँको यो चाहिँ नि रेडियोबाट यो पाइला एफएमबाट म त्यो पहाडी क्षेत्र विकास अभियान जाजरकोटलाई गाउँपालिकाका तर्फबाट त्यहाँ आम नागरिकका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जो खालको कार्यक्रम मैले कल्पना गरेको भन्दा चाहिँ राम्रो हिसाबले अगाडि बढेको छ। अहिले पनि हामीले पहाडी क्षेत्र विकास अभियान मार्फत सञ्चालन हुने चाहिँ सेभ द चिल्ड्रेन लगायतका कार्यक्रमहरूलाई हामीले 50 लाख रुपियाँ चाहिँ हामीले म्याचिङ राखेका छौँ। त्यसका म पनि अगाडि बढेँ। बालबालिका क्षेत्रमा अत्यन्तै चाहिँ महत्त्वपूर्ण गतिविधि अगाडि बढाएकोले म आफू उत्साहित पनि छु, खुसी पनि छु र त्यो संस्थालाई चाहिँ आफूले सकेसम्म म आफू लागेसम्म त्यसलाई चाहिँ निरन्तरता दिन सक्ने र सहयोग सुझावका लागि म लाग्ने पनि छु। त्यसका लागि चाहिँ त्यो संस्थाका पदाधिकारी र संस्थाका सबै साथीहरूलाई चाहिँ गाउँपालिका तर्फबाट पुनः धन्यवाद दिन चाहन्छु। त्यो हिसाबले हामीले बालबालिका अपाङ्ग बालबालिका जोखिममा परेका बालबालिका विद्यालय क्षेत्रभन्दा बाहिर रहेका बालबालिका र शारीरिक रूपमा चाहिँ भिन्नता बालबालिकाका सबै तथ्याङ्क सबै डेटा हामीसँग उपलब्ध छ र त्यसका हिसाबले हामीले अहिले अहिले तत्काल अझ उपचारका लागि हामीले नेपालगञ्ज काठमाडौँ र सुर्खेत धनगढीका लागि 3 ठाउँका क्षेत्रका लागि चाहिँ ती बालबालिकाका जस्तै कसैको ओठ काटेका बालबालिकाहरू छन् त्यो ओठ सिलाउने जस्ता यस्तै खालका चाहिँ शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई त्यहाँ लिनका लागि सेभ द चिल्ड्रेन जाजरको सेभ द चिल्ड्रेन कुर्से पहाडी क्षेत्र विकास अभियान सेभ द चिल्ड्रेन जो कार्यक्रम गरेको छ त्यसले र हामीले चाहिँ पैसाको साझेदारीमा हामीले के अरे धनगढी लगेको 15,000 काठमाडौँ लगेको 20,000 र नेपालमा लगेको 10,000 पैसा चाहिँ हामीले त्यो खाता अझ बालबालिका को छुट्टै एउटा चाहिँ अर्को खाता पनि निर्माण हामीसँग 5-6 वटा खाताहरू निर्माण गरेका छौँ। त्यो खातामा चाहिँ गाउँपालिका र चाहिँ सेभ द चिल्ड्रेन मार्फत त्यहाँ चाहिँ पैसा जम्मा हुन्छ र त्यो पैसा जम्मा भएको पैसाबाट हामीले त्यहाँ पनि एउटा खालको उपाध्यक्षको संयोजकत्वमा एउटा समिति निर्माण भएको छ। त्यो समितिबाट सिफारिस गरेर हामीले त्यसो खालको चाहिँ पनि व्यवस्था गरेका छौँ। अनि अहिले छोरीको समृद्धि खाताको कुराहरू पनि छ हैन, त्यसमा पनि कति छोरीहरू चाहिँ हामीसँग चाहिँ 6 लाख रुपियाँ प्राप्त भएको छ छोरी सुरक्षा कार्यक्रममा। त्यो पैसा चाहिँ अहिले हामीले 150 जना छोरी सुरक्षा कार्यक्रमको चाहिँ खाता सञ्चालन भएको छ। अहिलेसम्म गाउँपालिकाबाट 6 गते फर्केको थिएँ मैले, 5 गते त्यहाँको त्यो रिपोर्ट हेर्दाखेरि 150 जना के अरे छोरीहरूको खाता खोलिएको छ। त्यो खातामा चाहिँ हामी गाउँपालिकामा प्राप्त भएको बजेट चाहिँ 6 लाख छ। त्यो पैसा चाहिँ त्यहाँ लागेको छ। अहिले अझ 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 त्यहाँभित्र के भएको छ भने छोरी सुरक्षा जब कार्यक्रम प्राप्त भयो यसले चाहिँ नागरिकमा एक खालको उत्साह पनि प्राप्त गरेको छ। छोरीलाई हाम्रो समाजमा हाम्रो चाहिँ अवस्थामा हाम्रो रीतिरिवाजमा छोरी धेरै हुने मान्छेहरूको विभिन्न खालको यस्तो खालको अवस्था हुँदाहुँदै पनि हामीले त्यो खालको काउन्सिलिङ त गरेका छौँ। नागरिकमा चाहिँ छोराछोरीको बिचमा भिन्नता हुँदैन, हामी एउटै सन्तान यस्तो खालको त कुरा गरेको छौँ। तथापि समाजमा एक खालको संस्कार छ, त्यो संस्कारलाई पनि यो कार्यक्रमले चाहिँ अहिले अलिकति उत्साहित अथवा त्यो प्रति नकारात्मक सोचबाट चाहिँ बाहिर ल्याउनका लागि महत्त्वपूर्ण भूमिका गरेको छ। र हामीले 150 जना छोरी सुरक्षा कार्यक्रममा नेपाल कृषि विकास कार्यालय भारमा खाता सञ्चालन भएको छ र अब 6 लाख रुपियाँ आएको मैले जानकारी गरेँ। त्यो 6 लाख पैसा चाहिँ उहाँहरूको खातामा चाहिँ गइसकेको अवस्था छ। अनि अब यी अघि यहाँले भने जस्तै अपाङ्गता भएका कुराहरू आए, जस्तो कसैको ओठ काटिएको कुराहरू यी यावत छन्। अब यो सबै कुरालाई हेर्ने हो भने मान्छेको पोषण सुधार नभएर नै यी कुराहरू आए होलान्। अब गाउँपालिकाले अर्ग्यानिक खेती प्रणालीमा पनि जोड दिइराखेको अवस्था छ। यी सबै कुराले अब कुशेवासीको पोषण सुरक्षाका लागि पनि महत्त्वपूर्ण योगदान दिने भयो त्यसो भए होइन। मैले यो विभिन्न खालका कार्यक्रमहरू गर्दाखेरि नेपालका चाहिँ अरू के अरे विश्वका अरू मुलुकहरू धेरै अगाडि बढेको हामीभन्दा चाहिँ 100 वर्ष 200 वर्ष 1000 वर्ष जति अगाडि के अरे विकासमा अगाडि पुगेको मुलुकहरू छन्। हामी एउटा कुरामा चाहिँ यो अहिले सेभ द चिल्ड्रेन मार्फत चाहिँ बालबालिका सम्बन्धी एउटा कार्यक्रम छ। मैले आफूले अध्ययन गरेको मैले चाहिँ सेभ द चिल्ड्रेनका कार्यक्रममा गाउँपालिकासँग सहकारी गरेर अगाडि बढेको अवस्था हेर्दाखेरि जबसम्म बालबालिका स्वस्थ र बालबालिका सुरक्षित स्वस्थ एकदम चाहिँ सफा मनस्थितिको बालबालिका एउटा निर्माण गर्न सकिँदैन तबसम्म राज्यले कतै विकासको फड्को मार्न नसक्ने अवस्था देखिन्छ। जब देखिन्छ भन्ने परिकल्पनाका साथ यसले चाहिँ विश्वभरि कार्यक्रम गरेको मलाई अनुभूति भएको छ। झन्डै 100 भन्दा बढी राष्ट्रहरूमा यसले काम गरेको अवस्था देखिन्छ। नागरिकले पहिला कुरा चाहिँ देश विकास अथवा राष्ट्र विकास समाज विकास अथवा टोल विकासका लागि पनि एउटा असल बालबालिका निर्माण गर्नुपर्ने पहिलो त्यो समाजको जिम्मेवारी त्यो समाजको जिम्मेवारी हुँदो रहेछ। त्यो समाजले त्यो खालको पहिला चाहिँ त्यो एउटा स्वस्थ सफा मानसिक रूपमा स्वस्थ चाहिँ शारीरिक रूपमा स्वस्थ विभिन्न खालका स्वस्थ एउटा बालबालिका निर्माण गर्न सक्यो भने मात्र त्यो समाजको विकास टोलको विकाससँग चाहिँ राज्यको विकास जोडिएको हुन्छ। त्यो टोलको विकास हुँदै चाहिँ विभिन्न खालको विकास हुने मैले अनुभूति गरेको छु। त्यसका लागि चाहिँ त्यहाँ
नागरिक पोषण जो पोषणसँग चाहिँ जोडिएको पोषणले मात्र चाहिँ त्यो कुरालाई चाहिँ एउटा महत्त्वपूर्ण बाटोको रूपमा लिन सकिन्छ पोषणलाई। त्यसो भए हुनाले एउटा मैले अघि पनि कुरा गरेँ, गरिबताका हिसाबले, नागरिकको चाहिँ आर्थिक कमजोरीका हिसाबले अथवा चाहिँ अशिक्षाका हिसाबले यिनी चाहिँ विषादी प्रयोग गरिएर 2 रुपियाँ बढी मुनाफातिर हेर्ने जो प्रवृत्ति छ, त्यो एउटा प्रवृत्ति के हो भने हाम्रो गरिबतासँग जोडिएको अथवा हाम्रो बाध्यता पनि हुन सक्ला त्यहाँका कृषकहरूको, त्यहाँका नागरिकको। तथापि यसलाई चाहिँ एउटा सरकारले अथवा हामीले अथवा जनप्रतिनिधि अथवा त्यहाँको सरकारले कृषि गाउँपालिकाको सबै जनप्रतिनिधि अथवा त्यहाँका आम नागरिकलाई, त्यहाँ कृषकहरूलाई के बुझाउनु जरुरी छ भने नागरिकको जीवनसँग जोडिएको महत्त्वपूर्ण विषयलाई, जस्तै एउटा मान्छे बिरामी हुँदाखेरि 1 लाख खर्च हुन्छ र एउटा चाहिँ काँक्रा, अर्ग्यानिक काँक्रा र चाहिँ विषादी मिसा गरेको काँक्राबाट 10 रुपियाँ फाइदा हुँदाखेरिका विषयमा यस्ता खालका विभिन्न खालका कुराहरू कृषकलाई सम्झाउँदाखेरि यसलाई चाहिँ अर्ग्यानिक गाउँपालिकाको अर्ग्यानिक गाउँपालिकाको रूपमा लिन सकिन्छ। र अर्को कुरा के हो भने त्यो पोषणसँग जोडिएको एउटा बालकलाई चाहिँ मैले अघि कुरा गरेँ, एउटा बालक निर्माण गर्नका लागि पोषणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। पहिलो कुरा पोषणसँगै अरू विभिन्न कुरा, एउटा बालक निर्माण गर्नलाई धेरै कुरा जोडिएर धेरै कुरा चाहिँ आवश्यक त पर्छ नै, तथापि चाहिँ एउटा पहिलो कुरा चाहिँ पोषणका रूपमा लिन सकिन्छ। यसले एउटा समाजमा, एउटा टोलमा चाहिँ असल बालक निर्माण गर्न सक्यो भने राज्यका विकासमा महत्त्वपूर्ण भूमिका पुग्छ। र मैले अघि पनि भने टोलको विकास चाहिँ राज्यको महत्त्वपूर्ण मेरुदण्डका रूपमा रहन्छ। त्यो हिसाबले टोल विकासका लागि एउटा सिंहदरबारमा रहेको अथवा नेपाल सरकारले चाहिँ टोल बस्तीका चाहिँ विकासमा त्यति महत्त्वपूर्ण ध्यान नपुग्न सक्ला। तथापि हामीले एउटा सरकारको नेतृत्व गरिसकेपछि विभिन्न बस्ती टोलका चाहिँ कतिपय कुरा छुट्न सक्छन्। तथापि त्यहाँका तल्लो तहका नागरिकहरूले, त्यहाँका टोल समाजका नागरिकहरू एउटा असल नागरिक जति बेला निर्माण हुँदैन त्यति बेला चाहिँ नेपाल विकासका लागि त्यो विकासका लागि त्यहाँ पुग्न नसक्ने अवस्था देखिन्छ। त्यसका लागि बालबालिकालाई चाहिँ पूर्ण स्वस्थ मस्तिष्कका साथ एउटा निर्माण गर्न सक्यो भने विकास हुन्छ। यसका लागि चाहिँ पोषणका रूपमा पनि हामी अत्यन्तै महत्त्वपूर्ण, यो पोषण एउटा चाहिँ महत्त्वपूर्ण विकास, एउटा बालबालिका निर्माण गर्दाखेरि आज विकास हुने र एउटा बालबालिकाको क्षेत्रमा लगानी भएको अथवा बालबालिका क्षेत्रमा चाहिँ लागेको विषयमा आज भएको विकास आज नै तुरुन्त चाहिँ देखिने गरी परिवर्तन त नहुन सक्छ। तर त्यो त्यही परिवर्तनका हिसाबले मलाई कस्तो लाग्छ भने हामी गरिबताका हिसाबले पछाडि पर्यौँ, हाम्रा नागरिकले तुरुन्त देखिने गरी परिवर्तनको अनुभूति गर्नुहुन्छ। आज म अध्यक्ष भएँ अथवा अघिल्लो दिन अध्यक्ष भयो, अर्को दिनमा चाहिँ त्यहाँ परिवर्तन हेर्ने खालको जो अपेक्षा छ, त्यो अपेक्षातिर हामी मात्रै होइन नेपाल सरकार पनि त्यसरी लाग्यो र त्यसरी तुरुन्त रिजल्ट देखाउने कामतिर लाग्दाखेरि पनि हामी खास चाहिँ विश्वका अरू मुलुकभन्दा पछाडि परेको अवस्था हो। हामी नागरिक निर्माणतिर लागिनु, जब नागरिक निर्माणले चाहिँ लामो समय 10 वर्ष लिन सक्ला, नागरिक निर्माणमा 15 वर्ष लिन सक्ला, तथापि त्यसपछिका विकासका संरचनाहरू अझ राम्रो हुन्छ र यसलाई चाहिँ जो देखिने गरी परिवर्तनको भन्दा पनि नागरिक निर्माणतिर लाग्न सक्यो भने यसले चाहिँ रिजल्ट पछि निस्किने, तर चाहिँ दीर्घकालीन रिजल्ट अरू मुलुकसँग प्रतिस्पर्धा गर्न त्यति बेला मात्र सकिन्छ जति बेला एउटा बालकदेखि त्यो बिचमा चाहिँ 17-18 वर्ष अथवा 20-21 वर्ष पुगेको नागरिकलाई चाहिँ नागरिक निर्माणतिर लाग्ने हो भने त्यो सम्भावना छैन। एउटा चाहिँ बालकदेखि जो बच्चा चाहिँ गर्भधारणदेखि गर्भधारण सुरु हुन्छ तबदेखि त्यो दिनदेखि चाहिँ सरकारले त्यो नागरिक निर्माणका लागि चाहिँ तयारी अवस्थामा बस्नु पर्यो। त्यसका लागि चाहिँ खेल्नुपर्ने भूमिका विषय महत्त्वपूर्ण खेल्यो भने यसले चाहिँ तुरुन्त रिजल्ट आजका आजै नहुन सक्ला, 10-15 वर्षपछि समाज परिवर्तनका लागि, समाजले चेहरा बदल्नका लागि यो चाहिँ विधि चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो जस्तो लाग्दछ। त्यसका लागि चाहिँ सेभ द चिल्ड्रेन पहाडी क्षेत्र विकास अभियानले यही मोडालिटीमा काम अगाडि बढाइराखेको अवस्था छ। यसका लागि हामी सबै साझेदारी गरेर अगाडि बढिराखेको अवस्था छ। अब यी सबै कुराहरूलाई जोड्दै कुसे गाउँपालिकाका नागरिकहरूलाई खुसी बनाउनका लागि उनीहरूको चाहिँ पोषण सुधारदेखि लगेर उहाँहरूको चाहिँ आर्थिक आय आर्जन लगायतका विषयमा पनि समृद्धितर्फ अगाडि बढाउनका लागि यहाँले विभिन्न नीतिगत रूपमा अथवा विभिन्न कार्यक्रम मार्फत चाहिँ अगाडि बढाइराख्नु भएको छ। अब यी सबै कुराहरूलाई हेर्दाखेरि त्यहाँको चाहिँ बाल विवाहको अवस्था कस्तो छ? पछिल्लो समय महिलाहरूमा विशेष गरी पाठेघर खस्ने समस्याले पनि कुनै बेला चाहिँ समस्या नै थियो। अहिलेको अवस्था यी कुराहरूमा अलिक गहिरो विषयमा पनि कहिलेकाहीँ सोच्नुहुन्छ अथवा सोच्नुहुन्न? तपाईँले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो विषयमा हाम्रो गाउँपालिकाका विभिन्न क्षेत्र, विभिन्न टोलहरूमा, बस्तीहरूमा अथवा विभिन्न बैठकहरूमा यो कुरा चाहिँ हामी उठ्छ र हामी यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा पनि लिएका छौँ। बाल विवाह वास्तवमा चाहिँ बाल विवाह एउटा सामाजिक कुरीतिका कारणले पनि गाउँपालिकाभित्र अथवा जाजरकोट जिल्लाभित्र अथवा मेरो गाउँपालिकाको कुरा गर्दाखेरि त्यो उठ्ने गरेको अवस्था बुझिन्छ। बाल विवाह
साथीहरूको लैले तिन चार वटा कुराले चाहिँ बाल विवाह हुने गरेको अवस्था एउटा एउटा सामाजिक परम्पराका हिसाबले पनि चाहिँ बच्चा नजन्मिँदै त्यहाँ चाहिँ माग्ने चलनको अवस्था चाहिँ हाम्रोमा छ त्यसले पनि चाहिँ बाल विवाह गरेको अवस्था देखिन्छ र अर्को कुरा बाल विवाह चाहिँ साथीहरूको लैलैमा पनि देखिन्छ अर्को र तेस्रो कुरा के देखिन्छ भने बाल विवाह गरिबताका हिसाबले पनि बाल विवाह भएको अवस्था देखिन्छ र अर्को कुरा चाहिँ बाल विवाह चाहिँ अशिक्षाका हिसाबले पनि बाल विवाह हुने गरेको देखिन्छ हाम्रो यी तिन चारवटा कुराले चाहिँ बाल विवाह गरेको र बाल विवाहका कारणले मान्छेको नारीको जीवन अथवा चाहिँ बाल बालिकाको जीवनमा चाहिँ अप्ठ्यारो परेको भोलि चाहिँ म्याच्युरिटी टाइम पिरियडमा आफू पुग्दाखेरि कतिपय चाहिँ डिभोर्स भएका घटनाहरू चाहिँ सुसाइड गरेका केसहरू पनि सुन्नमा आउँछ यसले चाहिँ यी तिन चारवटा कुराले चाहिँ बाल विवाह हुने गरेको अवस्था देखिन्छ र यसलाई रोक्नका लागि हामी प्रहरी साझेदारी कार्यक्रम पनि बनाएका छौँ र गाउँपालिकामा उपाध्यक्षको संयोजकतामा एउटा चाहिँ टिम पनि बनाएका छौँ यो बाल विवाह न्यूनीकरण सम्बन्धी एउटा चाहिँ यसका विषयमा पहाडी क्षेत्र विकास अभियान र सेभ द चिल्ड्रेन आजको जो हाम्रो गाउँपालिका सञ्चालन भएको कार्यक्रम छ यसले पनि यो विषयमा अत्यन्तै साझेदारी गरेर अगाडि बढेको छ यसलाई हामी न्यूनीकरण गरिसकेको अवस्था त देखिँदैन गाउँपालिकाको क्षेत्रमा तर यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामी केही समयभित्र न्यूनीकरण गर्न सक्छौँ भन्ने त्यो हामीसँग त्यो खालको विश्वास छ किन विश्वास छ भने बाल विवाह त्यति चाहिँ नगरी नहुने अवस्था अथवा बाल विवाह चाहिँ हुनै पर्ने खालका चाहिँ धेरै अवस्थाहरू देखिँदैन यसलाई तोड्न सकिन्छ समाजमा यो संस्कृतिका कारण गरिबताका कारण अशिक्षाका कारण र साथीहरूको लैलैमा लाग्ने जो कारणका कारण चाहिँ बाल विवाह हुन्छ र बाल विवाह न्यूनीकरणका लागि हामीले गाउँपालिकाले तपाईँले सोध्नुभयो गाउँपालिकाले एकदम चाहिँ महत्त्वपूर्ण चाहिँ विभिन्न खालका कार्यविधिहरू समितिहरू निर्माण गरेर हामी तल्लो तहसम्म बस्तीहरू टोल मात्र के अरे वडा भन्दा पनि तल्लो तह टोल बस्तीहरूमा हामीले यिनी खालका कार्यक्रमहरू सञ्चालन गरेका छौँ हामी चाहिँ विभिन्न खालका पोस्टर पम्पलेटहरू अथवा अरू विभिन्न खालका चाहिँ नागरिकहरू विभिन्न खालका चाहिँ टोलमा चाहिँ एउटा समिति छ बाल अधिकार संरक्षण समिति छ त्यो समिति मार्फत पनि हामी विभिन्न खालका कुराहरू गर्छौँ र जुन खालको स्पिडले जुन खालको चाहिँ गतिले बाल विवाह चाहिँ अगाडि बढेको अवस्था थियो र त्यो एकदम न्यूनीकरण भइरहेको छ र हामी केही समयभित्र यसलाई चाहिँ वर्षको रूपमा पनि लिँदैन हामी केही महिनाभित्र केही दिनभित्र कुचे गाउँपालिका बाल विवाह रहित गाउँपालिका बनाउन सक्ने हामीले त्यो खालको परिकल्पना गरेका छौँ र त्यो सकिन्छ पनि सम्भावना पनि छ र हामी त्यो हिसाबले अगाडि बढिरहेको अवस्था छ। हजुर अब हामी पहिला विशेषमा छौँ र पहिला विशेषमा आजका हाम्रो अतिथि हरिचन्द्र बस्नेत हुनुहुन्छ कुसे गाउँपालिकाका अध्यक्ष र म प्रस्तुता बालकुमार यहाँहरूको बिचमा 91.6 मेगाहर्जमा जाजरकोट आसपासमा र इन्टरनेट मार्फत संसारभर हामी एकैसाथ छौँ। आजको पहिला विशेषमा अब हामी फरक विषयमा प्रवेश गर्छौँ। जस्तो अब यहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको अबको अधिवेशन पनि हुँदैछ, जिल्ला अधिवेशन हुँदैछ, केन्द्रीय अधिवेशन हुँदैछ, महाधिवेशन, यी यावत कुराहरू छन्। अब यसमा यहाँको अब के छ सोचमा चाहिँ अब जिल्ला कमिटीमा अझै पनि अगाडि बढ्ने हो कि अथवा के छ यहाँ चाहिँ कस्तो सोचिराख्नु भएको छ, के सपना देख्नुहुन्छ? पार्टीको 12औं महाधिवेशन वडा स्तरदेखि टोल स्तरदेखि वडा पालिका त्यसपछि क्षेत्र जिल्ला हुँदै केन्द्रीय महाधिवेशनको कार्यतालिका बाहिर आइसकेको छ। यस विषयमा एउटा चाहिँ जाजरकोट जिल्लाको पार्टीको कार्यकर्ताका हिसाबले म जिल्ला कमिटीको सदस्य 2 चोटि निर्वाचित भइसकेको र अहिले वर्तमान तरुण दलको अध्यक्षका हिसाबले मैले अहिले यसै तपाईँको यो एफएमबाट यो पाइला एफएमबाट कुसे गाउँपालिका के अरे बाट चाहिँ नेपाली काङ्ग्रेसका सबै 83 सदस्यहरू अथवा चाहिँ सबै नेतागणहरूलाई म पार्टीको तर्फ यसो हुन्छु म यसो गर्छु भन्ने मैले चाहिँ केही उद्देश्य बोकेको छैन। तथापि मैले पार्टीको अधिवेशन अब आउन केही समय बाँकी, केही महिना बाँकी छ। अधिवेशनमा पार्टीका चाहिँ शीर्ष नेताहरू, जिल्लाका शीर्ष नेताहरू हुनुहुन्छ र पार्टीका चाहिँ सिनियर नेताहरू हुन्छ, उहाँहरूसँगको बसाइमा र आम कार्यकर्ताका बिचमा मैले पार्टीको कुन तहमा र कहाँ मैले आफूले चाहिँ जिम्मेवारी पाउँदाखेरि मैले आफूले निर्वाह गर्न सक्छु भन्ने लाग्छ भन्ने चाहिँ त्यहाँ 83 सदस्यहरू अग्रजहरू नेताहरू जति चाहिँ त्यो नेताहरूले के खालको बुझाइ गर्नुहुन्छ त्यही अनुसार अगाडि बढ्छु, म ठ्याक्कै यही गर्छु भन्ने मैले केही सोचिराखेको अवस्था छैन। अच्छा, अनि गाउँपालिकालाई अगाडि बढाउनका लागि अथवा अन्य कुराहरूमा पनि यहाँले चाहिँ सपना देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, त्यो त म एकदम चाहिँ मैले तपाईँको यो आजको बसाइमा वास्तवमा मैले गाउँपालिकामा जति कामहरू गरेँ, जति गतिविधिहरू गरेँ, अहिले चर्चाका रूपमा जाजरकोट जिल्लाका अरू स्थानीय तहमा भन्दा चाहिँ अगाडि आइराखेको मैले आफूले पनि सुन्छु, मलाई आफूले गर्व पनि लाग्छ। तर परिकल्पना नगरेर सपना नदेखेर मैले यसो गर्न पाए हुन्थ्यो। आम नागरिकका चाहिँ जस्तै मैले रोजगारीका कुरा मैले भन्न छुटाएको छु, रोजगारीमा त झन् धेरै मान्छेहरूको चाहिँ रोजगारी भएको छ। यस्तो चाहिँ सपना नदेखेर कल्पना नगरेर मैले चाहिँ यसो गर्छु भनेर चाहिँ मैले आफू सुत्नुभन्दा अगाडि पनि मैले चाहिँ मैले भोलि चाहिँ के गर्नु सकिन्छ अथवा मैले गाउँपालिकाका सबै क्षेत्र बस्तीहरू मेरो त कस्तो छ भने म गाउँपालिकाका 9वटा वडाहरू छन्, साबिका चाहिँ 38वटा वडा हुन्। सबै वडामा म चिममा आँखा गरेँ भने कहाँनिर पानी छ, कहाँनिर धारो छ, कहाँनिर बाटो छ,
कताबाट चाहिँ बाटो लिँदा ठिक हुन्छ, कहाँनिर उम्, विद्यालय संरचना बनाउँदा ठिक हुन्छ। सबै भूगोलका विषयमा त्यति म कण्ठ पारेको अवस्था छ र मैले सबै टोल बस्तीहरूमा 2 महिना मैले सबै भूगोलहरू हेरेँ। मैले कोही वडाको मान्छे आएर माथि खोलामा मलाई धारो बनाउनु पर्यो भने त्यहाँ पानी छैन भन्न सक्ने अच्छा, अवस्थाको हिसाबले पनि मैले त्यो क्षेत्र मैले आफूले कण्ठस्थ पारेको अवस्था छ। कल्पना नगरिकन, उद्देश्य नबनाइकन र भोलिका चाहिँ नि विभिन्न क्षेत्रमा त्यहाँका चाहिँ नागरिकको लागि होस्, विकासका लागि होस्, अरू चाहिँ नि त्यहाँ जागिरीका विषयमा होस्, त्यहाँका चाहिँ त्यो बालबालिकाका अवस्थाका विषयमा होस्, सबै क्षेत्रमा चाहिँ आफूले कल्पना नगरेर अगाडि बढ्दाखेरि र त्यो कल्पना नबढ्दाखेरि चाहिँ हामी सफल हुन सकिँदैन, अथवा चाहिँ यो आफूले नेतृत्व गरेको चाहिँ नि ठाउँलाई चाहिँ पुर्याउन सकिँदैन भन्ने मेरो बुझाइ छ र त्यो कल्पना पनि गरिएको छ। अर्कोतिर कल्पनासँग स्वार्थ जोडिनु भएन। उहुँ, विभिन्न कुरा अहिले चाहिँ नि विभिन्न ठाउँमा बजेट खर्च नभएको अवस्था सुनिन्छ। कर्णाली प्रदेशले पनि गत वर्ष धेरै बजेट खर्च गर्न सकेन। जाजरकोटकै पनि अरू स्थानले खर्चाउनु छैन। अच्छा, अहिले हामी पनि धेरै चाहिँ नि बजेट खर्चका हिसाबले चाहिँ हामी 90% क्रस नै छौँ। अहिले गत वर्ष उहुँ, पनि त्यही हिसाबले हामी 49 पोइन्ट कति गत वर्ष खर्च भएको थियो। हामीले त 1 करोड 95 वर्ष भुक्तानी दियौँ, पैसा नै पुगेन। अच्छा, अहिले पनि हामी 90% क्रस नै छौँ। अब हामी अहिले पो मैले पो रिपोर्ट तयार हुँदैछ हाम्रो कति पर्सेन्ट खर्च भयो भन्ने। तर हाम्रो बुझाइमा हामीले अहिलेसम्मको हिसाबमा हामी 90% भन्दा बढी नै खर्च गरेको अवस्था देखिन्छ। र यही हिसाबले त्यो हिसाबले अगाडि बढेको देखिन्छ भने त्योसँग किन चाहिँ नि यसरी बजेट खर्च हुन्छ अथवा विकासका पूर्वाधारका हिसाबले चाहिँ अरूभन्दा किन अगाडि जान सकिन्छ भन्ने कुरा गर्दाखेरि मेरो आफ्नो बुझाइ, मैले अरूलाई चाहिँ कसैलाई केही यो भन्न खोजेको होइन। मैले आफूले मेरो बुझाइ, मैले आफूले नेतृत्व गरेको, मैले आफूले काम गरेको हिसाबबाट के हो भने कुनै पनि कामहरू अगाडि बढाउँदाखेरि त्यहाँ कुनै पनि स्वार्थ लुक्नु भएन। मतदाताको चाहिँ नि भोट सङ्ख्याको आधारमा पनि लुक्नु भएन। त्यहाँ चाहिँ अरू विभिन्न चाहिँ नि क्षेत्रगत हिसाबमा पनि लुक्नु भएन र अरू विभिन्न कुनै पनि स्वार्थ त्यहाँभित्र लुकेन भने विकास पैसा पनि पुग्छ, विकास पनि सजिलै हुन्छ र आम नागरिकको समर्थन पनि हुन्छ र त्यसलाई चाहिँ नि आम नागरिकले सरकारप्रति चाहिँ नि क्वेसन उठाउने, प्रश्न गर्ने ठाउँ पनि हुँदैन। जब नागरिकले सरकारप्रति क्वेसन उठाउने, प्रश्न गर्ने ठाउँ अथवा आउँठो ठडाउने ठाउँ मिल्दैन, त्यति बेला चाहिँ सरकार सफल भएको अच्छा, हुन्छ भन्ने मलाई अनुभूति भएको छ। त्यो अच्छा, हिसाबले के हो भने सरकारप्रति चाहिँ नागरिक सन्तुष्ट हुनु पर्यो र सरकारप्रति नागरिकले क्वेसन उठाउने ठाउँ चाहिँ राख्न हुँदैन। ती 3-4 वटा कुरा चाहिँ कल्पना गरेर अगाडि बढ्दाखेरि विकास पनि हुन्छ र अरू आफूले जो खालको चाहिँ कल्पना गरेको छ त्यो कल्पनासँग पुग्न पनि त्यसले महत्त्वपूर्ण भूमिका अच्छा, निर्वाह गर्छ भन्ने मैले ठानेको छु। अच्छा। हामी पाइला विशेषको अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा भन्न छुटाएको कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ? मैले खास भन्न छुटाएको कुरा समसामयिक विषयमा धेरै लामो कुरा त चाहिँ नि लामो कुरा भयो र यो भित्र चाहिँ नि कुरा छुटिहालेको त केही पनि जस्तो लाग्दैन। तथापि कुशे गाउँपालिकामा आफू निर्वाचित हुँदाखेरि 9 वटा वडा थियो। त्यो वडामा चाहिँ 4 वटा स्वास्थ्य चौकी, 5 वटा प्राथमिक स्वास्थ्य केन्द्रहरू थियो। अनि मैले त्यहाँ धेरै कुरा अध्ययन गर्दाखेरि नागरिकलाई चाहिँ एउटा चाहिँ सिटामोलबाट वञ्चित गर्न सकिने छैन, जस्ता चाहिँ विभिन्न खालका चाहिँ कार्यक्रमहरू अगाडि बढाएर सबै वडाहरूमा स्वास्थ्य चौकीहरू निर्माण गरियो। अहिले पनि कुशे गाउँपालिकाको गाउँपालिकाबाट एकजना एमबिबिएस डाक्टरहरू पढाउँदैछु। र त्यसपछि हामीले यो पनि परिकल्पना गरिएको अवस्था हो। यसलाई पनि कसैले सिकाएर अथवा चाहिँ यसो गर्नुपर्छ भनेको अवस्था होइन। एउटा एमबिबिएस पढ्दैछ, एउटा चाहिँ इन्जिनियर पढाउने चाहिँ हामीले कोटा निर्धारण गरेका छौँ, तर इन्जिनियरको कोटामा अहिले नाम निकालेन। यी विभिन्न खालका गतिविधिहरू किन अगाडि बढाइएको हो भने एउटा डाक्टर गाउँपालिकाले पढायो भने कम्तीमा चाहिँ त्यो 8-10 वर्ष 4 वर्ष त हाम्रो चाहिँ वडाको क्षेत्रमा काम गर्छ र गाउँपालिकाको क्षेत्रको एउटा डाक्टर निर्माण भयो भने त्यो डाक्टरले चाहिँ गाउँपालिकाप्रतिको सहानुभूति, त्यहाँका नागरिकप्रति हेर्ने दृष्टिकोण जो खालको चाहिँ हामीले पढाएको डाक्टरप्रति हुन्छ त्यो अरू बाहिरबाट आएको डाक्टरप्रति त्यस्तो हुँदैन र त्यसले चाहिँ गाउँपालिकाप्रति प्रति त्यति सजिलै काम गर्न सक्दैन अथवा यहाँ बस्ने मान्दैन। विभिन्न खालका समस्याहरू छन् भन्ने हिसाबले हामीले विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएका छौँ। यसलाई छोटो रूपमा भन्दाखेरि म के भन्न चाहन्छु भने गाउँपालिकाका सबै आम नागरिकलाई, सबै चाहिँ यो पाइला एफएमबाट सुन्नुभएका सबै आम श्रोताहरूलाई जाजरकोट जिल्लालाई जो हिसाबले चाहिँ नेपाल सरकारले अथवा तत्कालीन सरकारले जाजरकोट जिल्ला जो हेर्ने दृष्टिकोण हेरिराखेको अवस्थालाई पिछडेपन जो हेऱ्यो, यसलाई चाहिँ परिवर्तनका लागि चाहिँ जाजरकोटका सबै आम नागरिकको निस्वार्थ रूपमा अगाडि लाग्नुपर्ने देखिन्छ। अझ जिम्मेवारी पाएका हामी स्थानीय तहका प्रमुखहरू अथवा चाहिँ हामी जनप्रतिनिधिहरूले त्यो खालले अगाडि बढ्दाखेरि जिल्लालाई चाहिँ अरू जिल्लासँग चाहिँ प्रतिस्पर्धा गराउन सकिन्छ भन्ने मेरो बुझाइ छ र हामीले गरेका गतिविधि, हामीले गरेका काम र चाहिँ गाउँपालिका जाजरकोट जिल्लाको चाहिँ जुम्लासँग जोडिएको एउटा चाहिँ विकटको रूपमा लिने जो गाउँपालिका थियो, यो गाउँपालिकाले तपाईँले आफ्नो स्टेडियम बोलाएर गाउँपालिकाका केही नागरिकहरू जाजरकोट जिल्लाका अथवा योलाई सुन्ने त्यहाँको चाहिँ अवस्थाका विषय बाहिर ल्याउने जो अवसर दिनुभयो, यसका लागि गाउँपालिकाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँ र तपाईँको यो एफएम परिवार सबैलाई चाहिँ
हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आजको पाइला विशेषमा हामी कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीबाट पक्कै पनि तपाईँले धेरै कुरा जानकारी पाउनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यतिन्जेल रेडियो सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोता, त्यसै गरी गाउँपालिकाका अध्यक्षज्यू र प्रविधि संयोजनमा साथ दिने प्रेम विशीलाई विशेष धन्यवाद दिँदै म पाइला विशेषको प्रस्तुता बालकुमार पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।